जय नेपाल प्राकृतिक सम्पदा भन्दा ठुलो सम्पत्ति अरु कुनै हुन सक्दैन हो प्राकृतिक सम्पदा भन्दा ठुलो सम्पत्ति अरु कुनै हुन सक्दैन र पहिला पहिलाका ठुला ठुला ज्ञानीहरूले पनि भनेर गएका छन् नेपाल यदि जलविद्युतको पनि सहारा लिन सक्यो भने जलविद्युतको पनि सदुपयोग गर्न सक्यो भने नेपाल संसारको समृद्ध राष्ट्रमा गनिन्छ नेपालको समृद्धिमा यस जलविद्युतले छुट्टै फड्क मार्नेछ नमस्कार माय डियर ब्रदर्स एन्ड सिस्टर्स मेरा प्यारा देशवासीहरू स्वागत छ तपाईहरुलाई 38 एपिसोड अफ इफ आई वर प्राइम मिनिस्टर यु आर वेरी वेलकम टु द 38 एपिसोड अफ इफ आई वर द प्राइम मिनिस्टर र यस श्रृङ्खलामा हामी नेपाललाई संसारको सबभन्दा ठुलो जलविद्युत निर्यात गर्ने देश कसरी बनाउने भन्ने विषयमा केन्द्रित भएर छलफल गर्नेछौँ म आफ्नो विचार तपाईँहरू अगाडि पस्किने प्रयास गर्नेछु तपाईँ पनि आफ्नो सहयोग आफ्नो समर्थन स्वरूप समय दिएर हामीले सहयोग गर्नुहोला भन्ने आशका साथ यस एपिसोडको यस श्रृङ्खलाको सुरुवात गर्दैछौँ र यस श्रृङ्खलामा म आफ्नो विचारहरू प्रस्तुत गर्नेछु देशको प्रधानमन्त्रीले यस भनिन्छ कि भनिन्छ पनि मात्र होइन वास्तवमै छ नेपालमा करिब 6000 भन्दा धेरै सानो ठुलो सम्पूर्ण नदीनालाहरू छन् र अन्य विभिन्न तालतलैयाहरू छन् र ती तालतलैयाको पनि वैज्ञानिक ढङ्गले उपयोग गर्न सक्यो भने हामी हाम्रो देशमा अनगिनत र अकल्पनीय मात्रामा जलविद्युत उत्पादन गर्न सक्छौँ र नेपाल आमाको झोलीलाई नेपाल आमाको जुन वर्तमान अवस्था छ त्यसलाई भरिपूर्ण समृद्ध र चाहेको जस्तो सम्पन्न बनाउन सक्छौँ र यसमा जलविद्युतको ठुलो योगदान हुनेछ सो वाट वुड आई डु इफ आई वर द प्राइम मिनिस्टर टु मेक नेपाल द ग्रेटेस्ट द लार्जेस्ट सप्लायर अफ द हाइड्रोइलेक्ट्रिसिटी सो यदि म प्रधानमन्त्री हुन्थेँ भने यदि हामी सार फाउन्डेसनका सदस्यहरू मन्त्रालयमा जान्थ्यौँ भने देशलाई कसरी समृद्ध बनाउँथ्यौँ र नेपालको जलविद्युतलाई प्रयोग गरेर कसरी नेपाललाई संसारको सबभन्दा ठुलो संसारको सबभन्दा सर्वश्रेष्ठ सबभन्दा धेरै जलविद्युत निर्यात गर्ने देश बनाउँथ्यो भन्ने विषयमा म आफ्नो रणनीतिहरू म आफ्नो स्ट्राटेजीहरू साझा गर्नेछु कृपया समय दिनुहोला माई फर्स्ट स्ट्राटेजी इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट इन्क्रिज जेनेरेसन अपग्रेड ट्रान्समिसन नेटवर्क सबभन्दा सुरुमा हाम्रो देशको अवस्था अहिले के छ भने इन्फ्रास्ट्रक्चर अर्थात् भौतिक पूर्वाधारको पनि खाँचो छ देशमा वैज्ञानिक उपकरणको कमी छ हामी विडम्बनाको कुरा के छ भने हामी हाम्रो देशमा वैज्ञानिक उपकरणलाई पनि राम्ररी ल्याउन सकेका छैनौँ न त बनाउन सकेका छौँ न त हामी आविष्कार र इनोभेसन्स भन्ने चिजलाई प्रमोट नै गरेका छौँ फलस्वरूप के भएको छ भने हाम्रो देशमा भौतिक पूर्वाधार र सामान्यदेखि सामान्य वैज्ञानिक उपकरणको कमी देखा परेको छ खाँचो देखा परेको छ जसले गर्दाखेरि यति प्राकृतिक सौन्दर्य र प्राकृतिक सम्पदा हुँदाहुँदै पनि हामीले आर्थिक फड्को मार्न सकेका छैनौँ हो वर्तमान अवस्था यही हो अहिलेसम्म पनि हामी आर्थिक फड्को मार्न सकेका छैनौँ सो यसका लागि हामी सम्पूर्ण नेपालीले एकजुट भएर एउटा राम्रो नेतृत्वकर्ता विज्ञानको ज्ञान भएको विज्ञानलाई बुझ्ने उपकरणलाई चिन्ने उपकरण ल्याउन सक्ने क्षमता भएको यदि नेतृत्वलाई चयन गर्न सक्यो भने यदि त्यस्तो लिडरलाई मौका दिन सक्यो भने पक्कै पनि देशमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुनेछ उपकरणको कि त आयात हुनेछ कि त देशमै उपकरण बनाउन थालिनेछ र
यदि हामीहरुलाई तपाईले मौका दिनुभयो भने यदि हामी सार फाउन्डेसनका सदस्यहरु सरकारमा आयौ भने म अरुसँग भिख माग्नु भन्दा हाम्रो देशमा उपकरण निर्माण गर्नेतिर सोच्ने प्रयास गर्नेछौ र सोच्ने छौ माय सेकेन्ड स्ट्राटेजी रिजनल कोअपरेसन एन्ड एग्रीमेन्ट हो हामीले क्षेत्रीय सहकार्य गर्न सक्नुपर्छ क्षेत्रीय लेभलमा रिजनल लेभलमा एग्रीमेन्ट गर्न सक्नुपर्छ अनि मात्र हामी बीच समन्वय हुन्छ अनि मात्र हामी बीच कोर्डिनेसन हुन्छ अनि मात्र हामी हातमा हात र काँधमा काँध मिलाएर देशलाई अगाडि लग्न सक्छौ एकलै त कमिलाले दाना पनि उठाउन गाह्रो हुन्छ तर त्यही कमिलाको समूहले तातीले जब ठुला ठुला कणलाई पनि उठाउने प्रयास गर्छन् अनि उनीहरू सफल हुन्छन् हामीहरू पनि हुन सक्छौँ तर यसका लागि हाम्रो सामूहिक कार्यमा हामीले जोड दिनुपर्छ हाम्रो बिचमा एकताको भाव हुनुपर्छ र लक्ष्य एक हुनुपर्छ अनि मात्र हामी सफल हुनेछौँ मेरो तेस्रो रणनीति पोलिसी एन्ड रेगुलेटरी रिफर्म्स एन्ड फ्रेमवर्क्स हो अहिले पनि धेरैजसो कुरामा विशेष गरी वैज्ञानिक कुराहरूमा हाम्रो देशमा त्यति जोरदार नीतिहरू बन्न सकेका छैन उदाहरणको लागि म के भन्न सक्छु भने हाम्रो देशमा अहिले विद्युतीय स्कुटरको एउटा छुट्टै लहर चलेको छ तर के तपाईँले थाहा छ त्यो सम्बन्धी अहिले पनि खास ठोस कानुन बन्न सकेको छैन अर्थात् हामी विज्ञानको विकास सँगसँगै पाइलामा पाइला मिलाएर अगाडि बढ्न सकेनौँ र यही पाराले अगाडि बढ्न गयो भने यही पाराले हामी अगाडि बढ्यौँ भने म दुःखको साथ भन्दैछु हाम्रो विकास हुन सक्दैन हामी पछि पर्नेछौँ सो सही नेतृत्वको चयन गर्नुहोस् युवालाई मौका दिनुहोस् युवामा आगो हुन्छ युवाको रगतमा मात्र होइन युवाको सोचाइमा पनि आगो हुन्छ र आगोको झिल्काले मात्र देशको परिवर्तन सम्भव छ आगोको झिल्काले मात्र यो देशमा फड्को मार्न सक्छ नत्र हामी हिजो पनि अहिले पनि पछि परेका छौँ हिजो त हाम्रो ठुलो इतिहास छ लडेर मरेर हाम्रो पुर्खाले छोडेर गएका छन् देश हाम्रो काँधमा तर दुर्भाग्यको कुरा हामी पुर्खाहरूको त्यो जिम्मेवारीले पनि राम्ररी निर्वाहन गर्न सकेनौँ अब हाम्रो दायित्व छ उनीहरूको दायित्वलाई उनीहरूको जिम्मेवारी जो हामीले पाएका छौँ राम्ररी निर्वाहन गरौँ माई फोर्थ स्ट्राटेजी सस्टेनेबल डेभलपमेन्ट एन्ड इन्भाइरोमेन्टल म्यानेजमेन्ट अब हेर्नुहोस् नयाँ युग सस्टेनेबल डेभलपमेन्टको युग छ नयाँ युग इको फ्रेन्डली युगको युग छ यदि यो युगमा हामीले जलविद्युतलाई अगाडि सार्यौँ भने यो संसारले हाम्रो जलविद्युतलाई स्वीकार गर्नेछ अर्को कुरा हाम्रो देशमा हाम्रो देशको जुन बोर्डर छ लकिली ठुलो जनसङ्ख्या भएको देशहरूको बिचमा हामी बस्न पाएका छौँ यसलाई दुर्भाग्य भनौँ कि सौभाग्य यो त हाम्रो हातमा छ यदि हामी उताको जनसङ्ख्यालाई बुझ्न सक्यौँ यदि उनीहरूको जनसङ्ख्याको आवश्यकतालाई हाम्रो विद्युतले जलविद्युतले पुरा गर्न सक्यो भने यो देश ठुलो फड्का हान्नेछ र हाम्रो ठुलो बजार हाम्रो प्रतीक्षा गरिरहेको छ जस्तो मैले अनुभव गर्दैछु माई फिफ्थ स्ट्राटेजी क्यापेसिटी बिल्डिङ एन्ड रिसर्च हो क्यापेसिटी बिल्डिङमा पनि हामीले जोड दिनुपर्छ र रिसर्च खोज अनुसन्धान जसमा हामीले पटक्कै ध्यान दिएका छैनौँ त्यसलाई हामीले निरन्तरता दिनुपर्छ माई सिक्स्थ स्ट्राटेजी पब्लिक प्राइभेट पार्टनरसिप अब हामीले यसका लागि सरकारी मात्र होइन गैर सरकारी संस्था सबै कुरा मिलेर निजी संस्था सबैजना मिलेर होइन एउटै डेस्कमा बसेर यदि हामी कुरा गर्न सक्यौँ भने यसको सबभन्दा छोटो समाधान सबभन्दा उपयुक्त समाधान निकाल्न सक्यो भने हामी यो संसारलाई नेतृत्व गर्नेछौँ यो संसारलाई उज्यालो गर्नेछौँ भन्ने मलाई विश्वास छ माई सेभेन्थ स्ट्राटेजी एनहेन्स इन्टरनेसनल प्रेजेन्स हो हामी इन्टरनेसनल रिलेसन र इन्टरनेसनल प्रेजेन्सलाई प्रमोट गर्न सकेनौँ भने
गाह्रो छ। हेर्नुहोस् यो ग्लोबलाइजेसनको दुनियाँ हो र ग्लोबलाइजेसनको दुनियाँमा यदि हामी संसारसँगै अघि बढ्न सक्यौँ भने अनि मात्र हाम्रो प्रगति हुनेछ, अनि मात्र हाम्रो विकास हुनेछ, अनि मात्र यो देशको नेतृत्व गर्न हामी सफल हुनेछौँ र देशलाई गन्तव्यमा पुर्याउन सक्नेछौँ। किनकि एक्लै बसेर पहिलाको युग छैन, यो ग्लोबलाइजेसनको युग हो। अहिले सबैको साथ र सहयोगले मात्र अगाडि बढ्न सकिन्छ, किनकि विज्ञान र प्रविधिको युगमा एक कणले पनि पछाडि पढियो भने धेरै पछाडि गइन्छ। त्यसैले काँधमा काँध र हातमा हात मिलाउने बेला छ यो। माई एथ स्ट्राटेजी कम्युनिटी इन्भल्भमेन्ट रिसेटलमेन्ट एन्ड रिहेबिलिटेसन। अब हेर्नुहोस् कम्युनिटी इन्भल्भमेन्ट आवश्यक छ, किनकि सरकारी स्तरमा ठुलो ठुलो संस्था, ठुलो ठुलो हाइड्रो पावर प्रोजेक्ट्स आयोजनाहरू बनाउन अलिक गाह्रो छ, अलिक समय गाह्रो त भनेको असम्भव चाहिँ होइन, अलिक कठिन त छ। तर यसलाई जब हामी कम्युनिटी लेभलमा पुर्याइदिन्छौँ भने हरेक कम्युनिटीले पनि आफ्नो आय आर्जनको लागि हुन्छ कि होइन, के को लागि हुन्छ, उनीहरूले पनि जलविद्युतको उत्पादनमा जोड दिनेछन् र यसको फलस्वरूप देशमा यति मात्रामा जलविद्युतको उत्पादन हुनेछ ताकि सारा एसियालाई र अन्य युरोपलाई पनि अफ्रिकालाई पनि हामी आफ्नो जलविद्युतले उज्यालो गर्न सकौँ होइन, अनि मात्र हाम्रो देशको जुन शहीदहरूले देखेका थिए सपना, किनकि मान्छे त्यतिकै कसैको लागि प्राण तागेर जाँदैन। अहिले जब म सोध्छु मेरो मुटु काम्न थाल्छ, मैले कहीँ देशको लागि कसरी हाँसी हाँसी मरेका हुन्, किनकि उनीहरूमा आश थियो कि आउने पुस्ताले हाम्रो दुःख हाम्रो सोच बुझिदिनेछ र बुझेर यो देश हामीले सपना देखेको बिन्दुमा पुग्नेछ। र म सारा फाउन्डेसनका सम्पूर्ण सदस्यहरू तपाईँ पनि सारा जन हुनुहुन्छ सङ्कल्प गर्छौँ त्यो शहीदका आशाहरूलाई निराशामा बदल्ने छैनौँ, एक एक सपना गनेर पुरा गर्नेछौँ। थ्याङ्क यू सो मच फर यर टाइम। जय नेपाल।